हामी 14औं महाधिवेशनको संघारमा आइपुगेका छौँ। अब हाम्रो क्षेत्रीय प्रतिनिधिज्यूहरूमा ठुलो जिम्मेवारी आएको छ। यसले कस्तो काङ्ग्रेस बनाउने अब हामीले त्यो जिम्मेवारी तपाईहरुको काँधमा हाम्रो काँधमा छ। के हामीले त्यो काङ्ग्रेस कस्तो किसिमको बनाउने, के नेपाली काङ्ग्रेसले हैसा हथौडामा भोट हाल्ने काङ्ग्रेस बनाउने? चितवनमा हेर्नुहोस् न, अहिले त्यहाँ लडाईँ परिरहेछ। त्यस्तो काङ्ग्रेस हामी रोज्दैनौँ। हाम्रो काङ्ग्रेस कुनै त्यो भ्रष्टाचारमा लिप्त हुने नेतालाई हामी छान्दैनौँ। त्यस्तो काङ्ग्रेस बनाउँछौँ हामी। मन्त्रीमण्डल बनाउँदाखेरि 40 घण्टा पनि नबित्दाखेरि फेर फिर्ता बोलाउनु पर्ने नेतृत्व हामी छान्छौँ। तपाईहरुको जिम्मेवारीको काममा आएको छ। तपाईहरुले अब नेतृत्व छान्दाखेरि जिम्मेवारीपूर्ण सोच विचारमा नेपाली काङ्ग्रेस भनेको इतिहास बोकेको पार्टी हो, गौरवशाली पार्टी हो। 2007 सालदेखिको क्रान्ति गर्दा गर्दा तपाईको 62-63 को आन्दोलन, संविधान निर्माणकर्ता सम्पूर्ण नेपाली काङ्ग्रेसले गरेको थियो। त्यसकारण अब तपाईहरुको जिम्मेवारी, हाम्रो जिम्मेवारी कस्तो किसिमको काङ्ग्रेस बनाउँदैछौँ। क्षेत्र हामीले इकाइ सकिसकेका छौँ। एउटा सही नेतृत्व हामीले ल्याइसकेका छौँ। नगर सही नेतृत्व ल्याइसकेका छौँ। अब आउँदैछ प्रदेश, जिल्ला, क्षेत्र, जिल्ला र केन्द्र सभापतिसम्म हामीले यही टिमले छान्दै जाँदैछ। तपाईहरुले अब विचार पुग्नुहोस्। धेरै कुराहरू समृद्धिका कुराहरू छन्। त्यसमा लाग्ने नेताहरू अब हामीले तपाईहरुले प्रष्ट देख्नुहुन्छ। तपाईले समाचारमा हेरिरहनु भएको छ, अनलाइनमा हेर्नु भइरहेछ। अब नेपाली काङ्ग्रेस एक्लै लड्छ, कुनैको साथ लिँदैन। एक्लै लडेर अब बहुमत 2/3 ल्याउने क्षमता राख्छ नेपाली काङ्ग्रेसले। कसैको साथ लिनुपर्छ। तपाईले हेर्नुभयो नि, प्रचण्ड माओवादीबाट र तपाईको 2/3 ल्याएको उनीहरू आफै झगडा गरेर त आफ्नै सैद्धान्तिक, उनीहरू त एउटै कोखबाट जन्मेका हुने उनीहरू, त्यही त झगडा गरेर 3.5 वर्ष त चलाउन सकेन। पनि हाम्रो सिद्धान्त फरक भएका हामी नेपाली काङ्ग्रेस डेमोक्रेट पार्टी, प्रजातन्त्र लोकतन्त्रसँग विश्वास गर्ने पार्टी कम्युनिस्टसँग मिलेर हामी चुनाव लड्छौँ, कदापि पनि लड्दैन। त्यो क्षमता नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 3 ले राख्न सक्छ। र यहीँबाट यो गागल फेरि हेर्नु, यसो सुन्दर ठाउँ छ, यहाँबाट हामीले उद्घोष गरिदिरहेको हुन्छ नेपाली काङ्ग्रेसको अबको नेतृत्व त्यही सही नेतृत्वमा जानुपर्छ। बारम्बार गल्ती गरिरहने र बारम्बार हामीलाई चाहिँ लज्जित हुन पर्ने, छाती ठोकेर नेपाली काङ्ग्रेस हो भन्न सक्ने नेतृत्व ल्याउन सक्नुपर्छ। चिया पसलमा हामीले भन्छौँ नि, कति ठाउँमा हामी चिया पसलमा जाँदा हाम्रा नेतृत्वको कुरा निस्किँदाखेरि हामी ब्याक हट्न पर्ने अवस्था यही नेतृत्वले कति ठाउँमा ल्याएको छ। यही हो नेतृत्व। अब हामीले ल्याएको नेतृत्व 14औं महाधिवेशनबाट हामी जुनै ठाउँमा जाँदा नि म नेपाली काङ्ग्रेस हो, म क्षेत्रीय प्रतिनिधि हो, यो नेपाली काङ्ग्रेसको म सिपाही हो भन्न सक्ने क्षमता राख्ने नेतृत्व अब छान्नुहोस्। अब हामी त्यही छान्दैछौँ। तपाईँ विचार पाउनुहोस्। यसले फेरि हामी त्यही गल्ती गरिदिने अनि पछि त्यही नेतृत्वलाई हामी गाली गर्ने। अब त्यो दिन गए। अब सही नेतृत्व छानेर हामीले अगाडि बढौँ। हामी 3 नम्बर क्षेत्र अबको हामी योभन्दा अगाडिको चुनावमा कुनै ठाउँमा पराजित भयो। अब तपाईँहरूलाई हामी यस्ता जिम्मेवारी बोकेका क्षेत्रीय प्रतिनिधिहरू ज्यू हुनुहुन्छ। यो क्षेत्रका हस्तीहरू भनेका नेपाली काङ्ग्रेसका तपाईँहरू नै हो, हामीहरू नै हो। हामी योचोटि देखाउँछौँ सबै तहका चुनाव नेपाली काङ्ग्रेसले 3 नम्बर क्षेत्रमा जितेर देखाउने नेतृत्व सही ठाउँमा लिएर केन्द्रसम्म लिएर जाने हामी त्यो नेतृत्वमा पुगेका छौँ। यहाँ देखिरहेछ कहिले पुरानो कोही नयाँ काङ्ग्रेस भन्छ। यहाँ झन्डा अहिले होला, कोहीले नयाँ क्रियाशील लिएको होला, तर 10औं वर्ष झन्डा बोकेर हिँड्ने, 4 तारा र रुख लिएर हिँड्ने नेतृत्व मैले यहाँ देखिरहेको छु। त्यो नयाँ पुरानो भन्ने दिन गए। तपाईँको लिए होला नि क्रियाशील क्षेत्रीय प्रतिनिधि, उहाँहरूलाई चयन गरेर 3200 क्रियाशील अहिले तपाईँहरूलाई 364 जना पठाएको छ। यो 364 ले यो प्रदेश, यो क्षेत्र, जिल्ला, केन्द्रसम्म हाक्न जाने नेतृत्व 3 नम्बर क्षेत्रमा पनि छ। त्यसकारण अब हामीले जुन सही नेतृत्वलाई हामी छानेर लिएर जाँदैछौँ त्यसले नै हो राज्य सञ्चालन गर्छ। त्यो राज्य सञ्चालन गर्दा समृद्धिको कुरा कम्युनिस्टका सुनेर त देखिहाल्नुभयो। 3.5 वर्ष त चलाउन सकेन। उहाँहरूले हामीलाई भन्नुहुन्थ्यो तपाईँहरूलाई त 50 वर्ष अब नेपाल कम्युनिस्ट पार्टीले शासन गरेर तपाईँलाई देखाउँछ भन्नुहुन्थ्यो। देख्यो 3.5 वर्ष तपाईँले चलाउन सक्नु भएन। अब चाहिँ म भन्छु काठमाडौँ क्षेत्र नम्बर 3 को गागल फेदीबाट अब चाहिँ 50 वर्ष नेपाली काङ्ग्रेसले शासन गर्छ। समृद्धि, रोजगार, आर्थिक क्रान्ति, कृषि क्रान्ति सब गरेर अब त्यस्ता भ्रष्टाचारी नेता तपाईँहरूको मनमा थाहा छ, सबैलाई थाहा छ, त्यस्तालाई चुन्नु कुनै हालतमा हुँदैन। त्यसकारण यो गागल फेदी यति सुन्दर ठाउँमा
यो भेला राख्दिनु हुने गागल फेरि र अघि भुवनजीले भन्नुभयो, भुवनजी मेरो मित्र, उहाँले भन्नुभयो हामीले यसरी सबैलाई समेट्ने हिसाबले काठमाडौँ क्षेत्र नम्बर 3 सबै प्रदेश र उहाँले भूगोल क्षेत्र सबै ठाउँलाई सम्झिने, सबैलाई समेटेर लिएर जाने हामीले त्यस्तै प्रतिनिधिहरू छान्दैछौँ। तपाईँहरू सबै अटाउने हाम्रो यो टिममा छ। तपाईँहरूले ढुक्क भयो हुन्छ आउनलाई कुन ठाउँमा जाने म नेतृत्व गर्छु भन्यो भने तपाईँले एउटालाई मालाई लगाइदिएर पद चाहिँ हामी दिँदैनौँ। एउटा पदमा एकजना बस्ने हो, नेतृत्व गर्ने हो, लिएर जाने हो, यो क्षेत्रमा राज गरेर तपाईँको समृद्धि र विकास निर्माण गरेर लिएर जाने हो। अहिले हाम्रो भुवनेश्वर नगरपालिकाको मेयर साहब, तपाईँको सांसद छिरिङ दोर्जे विकासमा हामी यति अगाडि पुगिसकेका छौँ। अब चोटिकोमा हामी आउँदा प्रतिनिधि सभा सुत्दा प्रदेश सबै जितेर हामी देखाउँछौँ भन्दै मेरो भनाइ यही टुङ्गाउँछु। सबैलाई जय नेपाल।